नमस्कार, म स्मृति मल्ल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सुविधा सम्पन्न सहरका बासिन्दा बिजुली सेवाबाट वञ्चित छन् भन्ने सुन्दा अचम्म लाग्नु स्वाभाविक हो। पूर्वको सम्पन्न सहर धरानस्थित विजयपुरका अति विपन्न बासिन्दाहरूको हविगत यही थियो। वास्तवमा अर्काको घरमा बलेको बिजुली हेरेर उज्यालोको आनन्द लिने विजयपुरका अति विपन्न परिवारको घरमा पनि अब भने उज्यालोले प्रवेश पाएको छ। आर्थिक अभावमा बिजुली बाल्न नपाएका गरिब परिवारका लागि धरान ओडा नम्बर 14 निशुल्क रूपमा बिजुलीको मिटर बक्स जडान गरिदिएपछि अध्ययारोमा बस्नुपर्ने उनीहरूको बाध्यता हटेको हो। एक रिपोर्ट सुन्दा अचम्म लाग्छ। देशको सुविधा सम्पन्न सहरमा बसोबास गर्नेहरूले विद्युत उपभोग गर्न पाएका थिएनन् भन्दा अचम्म लाग्ला, तर यो यथार्थ हो। देशको विकसित अनि सुन्दर सहरमा बसोबास गर्ने अति विपन्न सर्वसाधारणले आर्थिक अभावमा मिटर जडान गर्न नपाउँदा रात परेपछि अरूकोमा बिजुली बलेको हेरेर चित्त बुझाउँदै आएका थिए। तर अब भने धरान 14 विजयपुरका अति विपन्न परिवार जो आर्थिक अभावमा विद्युत बाल्न वञ्चित थिए, अब भने बिजुलीको उपभोग गर्न पाउने भएका छन्। धरान 14 वडा अध्यक्ष कृष्ण भट्टराईको पहलमा निशुल्क मिटर बक्स पाएपछि उनीहरूले पनि सहरभित्र अध्ययारोमा अब बस्नु नपर्ने भएको छ। धरान 14 वडा अध्यक्ष भट्टराईको पहलमा नेपाल विद्युत प्राधिकरण वितरण शाखाले धरान 14 अति विपन्न परिवारका 28 घरमा मिटर वितरणसँगै जडान समेत गरिएपछि स्थानीयहरूमा हर्षको सीमा नै छैन। धरान 14 अति विपन्न परिवारका बलबहादुर मोक्तानले सुविधा सम्पन्न सहर धरान उपमहानगरपालिकामा बसोबास गरेको महसुस कहिल्यै गर्न पाउनु भएको थिएन। यसको प्रमुख कारण थियो आर्थिक अभाव। घरमा बिजुली बाल्न नपाउँदा टुक्की वा मैनबत्तीको उज्यालोले रात गुजार्नु पर्थ्यो। उहाँलाई न बत्तीको उज्यालो थाहा थियो, न त लोड सेडिङको महसुस नै हुन्थ्यो। वडा अध्यक्ष कृष्ण भट्टराईको पहलमा नेपाल विद्युत प्राधिकरणले निशुल्क मिटर वितरण गरेपछि उहाँको हर्षको सीमा नै छैन। हामी धेरै विपन्न वर्गका मान्छेहरू 14 नम्बर वडामा हुनुहुन्थ्यो र हामीले 14 नम्बर वडाका अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई धेरै अनुरोध गऱ्यौँ। टोलबाट, गाउँबाट, घरबाट, व्यक्तिबाट गर्दै जाँदाखेरि उहाँले हाम्रो कुरो सुनाइ गर्नुभयो। त्यसको चाहिँ अब परिणाम के आउँछ भन्ने हामी जनतालाई त थाहा थिएन, र पनि उहाँले सक्षम भएर बिजुली अफिस या सरकार या नेपाल सरकार या नगरपालिका जहाँ गएर भए पनि उहाँले चाहिँ हामी जनतालाई उपलब्ध गराइदिनु भएकोमा हामी विपन्न वर्गका मान्छे नभई हामी सम्पूर्ण टोलवासीका मान्छे चाहिँ एकदम आभारी छौँ। सोही वडाका मुक्तान मात्र नभई शान्ति भुजेल पनि मिटर पाएपछि खुसीले दङ्ग हुनुभयो। उहाँले बत्ती नहुँदा घर अँध्यारोमा मात्र होइन, विद्यालय पढ्न आफ्ना नानीहरूले समेत दुःख गरेर पढ्ने गरेको दुखेसो पोख्नुभयो। मलाई त धेरै खुसी लागेको छ। वडाले उहाँबाट यस्तो कार्यक्रम ल्याउनु भयो, उहाँबाट उहाँले फेरि उहाँ विद्युत प्याकमा लगेर चाहिँ गर्नुभयो र हामीले उज्यालोमा बस्न पाउँदा धेरै धेरै खुसी छु। र म वडा अध्यक्षज्यूदेखि लिएर विद्युत प्याकमा आउनुभएको उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। आज आफ्नै घरमा उज्यालोमा बस्नु पाउँदा यति खुसी हुन्छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ। नेपाल सरकारले निम्न आय भएका अति विपन्न परिवारलाई बिजुलीमा सहजता पुगोस् भन्ने अभिप्रायले अनुदान सहित निशुल्क मिटर वितरण गरेको नेपाल विद्युत प्राधिकरण धरान शाखाका प्रमुख दीपक सापकोटाले बताउनुभयो। उहाँले विगतमा हुकिङ गरेर बिजुली चोर्ने प्रथाका न्यूनीकरणका लागि पनि नेपाल सरकारले यो कार्यक्रम अगाडि बढाएको बताउनुभयो। यो चाहिँ जुन नेपाल सरकारबाट जुन अहिले अति विपन्न वर्गको लागि अनुदान मार्फत जुन मिटर जडान कार्यक्रम चाहिँ भइराखेको छ, नेपालभरि नै यो अभियान चलेको छ। तर यो अहिले मैले चाहिँ 14 नम्बर वार्डमा सबभन्दा पहिले धरान उपमहानगरपालिकाको 20 वार्डमा 14 नम्बर वार्डमा चाहिँ प्राधिकरण नेपाल प्राधिकरण शाखा धरान वितरण केन्द्रसँग सहकार्य गरेर चाहिँ उहाँहरूले भर्नुपर्ने फर्महरू पनि मैले वार्डैमै लिएर आएर अनि विपन्न वर्गका मान्छेहरू छनौट गरेर अनि उनीहरूलाई सूचीकृत गराएर चाहिँ भौचरदेखि लिएर ब्याङ्कका भौचरदेखि लिएर त्यस पछाडि सेवा शुल्क जुन लाग्छ दस्तुर दर्ता शुल्क त्यो पनि आफैले मेरो सेवा सुविधाबाटै लगानी गरिदिएर चाहिँ उनीहरूलाई तल नपठाइकन प्राधिकरण नपठाइकन यी वाडामै सेवा सुविधा दिएर मैले फर्म भर्न लगाएको थिएँ। यो फर्म भरेको तपाईँलाई 1.5-2 महिना अगाडि थियो। अहिले सबभन्दा पहिले 14 नम्बर वार्डबाट यसको काम सुरुवात भएको छ। यसको लागि चाहिँ प्राधिकरणका प्रमुख धरान वितरण शाखाका र सम्पूर्ण प्राधिकरण युनिटलाई 14 नम्बर वडा कार्यालयको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धरान 14 वडा अध्यक्ष कृष्ण भट्टराईले नेपाल सरकारको यो कार्यक्रमले बिजुली चुहावट रोकिनुका साथै वर्षौंदेखि बिजुली पाउन नसकेका विपन्न परिवारले राहत महसुस गर्ने बताउनुभयो। नेपाल सरकारले चाहिँ एकदम निम्न आय भएको एकदम निम्न वर्गका मान्छेहरूको पनि विद्युतमा सहज पहुँच पुगोस् भनेर निशुल्क रूपमा चाहिँ विद्युतको मिटरहरू विद्युतमा चाहिँ सबैको सर्वसुलभ पहुँच पुगोस् भनेर चाहिँ सरकारले अनुदान सहित चाहिँ निशुल्क मिटर तथा सामग्रीहरू वितरण गर्ने ग्राहकलाई जडान गरिदिने भन्ने कार्यक्रम थियो। त्यही कार्यक्रम अन्तर्गत चाहिँ हामीले यस वडामा चाहिँ हाम्रो वडाध्यक्ष हजुर मार्फत चाहिँ यहाँ भएका विपन्न परिवारहरूको चाहिँ लगत लिएका थियौँ। त्यहीमध्ये 28 जति चाहिँ ग्राहकहरूलाई हामीले यो ठाउँमा चाहिँ निशुल्क रूपमा चाहिँ मिटर जडान गर्ने कार्यक्रम रहेको छ। यसले चाहिँ अब विद्युत प्राधिकरणमा मिटर नहुँदाखेरि मिटर चाहिँ बत्ती बाल्न चाहने तर विद्युत चाहिँ जडान गर्न नसक्ने निम्न आय भएका मान्छेहरूले चाहिँ जबरजस्ती बिजुली बाल्नको लागि चाहिँ विद्युत चोरी गर्नुपर्ने प्रथाको अन्त्य हुन्छ भन्ने प्राधिकरणको र सरकारकै पनि त्यस्तो चाहिँ सोचाइ भएर त्यही अनुसारकै यो कार्यक्रम चाहिँ गरिएको हो। आर्थिक अभाव बिजुली उपभोग गर्न नपाएका विपन्न परिवारले पूर्ण रूपमा निशुल्क मिटर जडान हुँदा उनीहरूले सरकारी सेवाको अनुभूत गरेका थिए। आर्थिक अवस्था कमजोर भएकाहरूलाई निशुल्क मिटर जडान गर्दा विद्युत चोरी हुकिङ गर्ने क्रम रोकिनुका साथै प्राधिकरणको आय समेत बढेमा दुई मत छैन। पूर्वेली आवाजको प्रसंग बाँकी नै छन्, त्यसअघि यो छोटो ब्रेक। 2072 सालमा गएको महाविनाशकारी भूकम्पको असर देशको मध्य पश्चिम र पूर्वका केही भागमा नराम्ररी पर्यो। त्यसको असरले थलिएकाहरू अझै उठ्न सकेका छैनन् पनि। यस्तै दारुण अवस्था थियो ओखलढुङ्गाको चिसङ्खोगढी गाउँपालिका 7 24 घरधुरीको। भूकम्पले बस्ती नै जोखिममा परेपछि उनीहरूको नयाँ थात थलोको खोजीमा थिए। सरकार मार्फत भूकम्प पुननिर्माण प्राधिकरणले उनीहरूलाई जोखिममा परेको गाउँ भण्डारेबाट मामखा स्थानान्तरण गरेको छ। स्थानान्तरणपछि भूकम्प प्रभावितहरूमा हर्ष छाए पनि जन्मेको र खाएको थात थलो छोड्नु पर्दा धेरैको मन भने अझै पनि भक्कानिएको छ। त्यसमाथि घरका लागि जग्गा मात्र पाउँदा गरी खाने खेतबारीको जो हो कसले गरिदिने भन्दै उनीहरू गुनासोसहितको प्रश्न समेत गर्न थालेका छन्। यो रिपोर्ट। भूकम्पको उच्च जोखिममा परेका ओखलढुङ्गाको चिन्सखुगढी गाउँपालिका 7 24 घरधुरीले नयाँ बस्तीका लागि जग्गा धनी पूर्जा पाएका छन्। राष्ट्रिय पुननिर्माण प्राधिकरणले 2072 सालको भूकम्पपछि बस्ती जोखिममा परेको भन्दै नयाँ ठाउँमा बस्ती बसाउन पूर्जा वितरण गरेको हो। भूकम्पको उच्च जोखिममा रहेको ओखलढुङ्गा जिल्लाको चिन्सखुगढी गाउँपालिका 7 भण्डारेमा बस्दै आएका स्थानीयका लागि सरकारले नयाँ जग्गा धनी पूर्जा वितरण गरेको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार जोखिमयुक्त बस्तीमा बस्दै आएका नागरिकहरूलाई स्थानान्तरण गर्ने योजना अनुसार गाउँका 24 घरधनीलाई नयाँ जग्गा धनी पूर्जा वितरण गरिएको हो। घर बनाउनका लागि पूर्जा पाएपछि चारैतिरबाट पहिरोले घेरेको गाउँमा बस्दा हुने जोखिम कम हुने भन्दै खुसी लागेको स्थानीयले बताएका छन्। तर उनीहरूले घर निर्माण गर्न र खेतीपातीका लागि सहयोग नभएसम्म नयाँ ठाउँमा सर्न नसकिने बताउँछन्। पहिला चाहिँ अब पहिरोमा बसिराखेको थियो, त्यस्तै चिन्ता लागेर राखेको थियो। अनि अहिले चाहिँ हामीलाई अब नयाँ ठाउँमा अब नयाँ बस्तीमा बस्दा चाहिँ हामीलाई रमाइलो लागिरहेको छ र एउटा मनमा हामीलाई सन्तोष पनि भएको छ। अब हामीलाई घर बनाउने पनि दिने भन्ने कुरा छ, अनि अब हामी घर नै बनाउँछौँ होला सायद। तर अहिले चाहिँ हामी आएको पनि छौँ, उतै हामी त्यही उतै पहिलेकै ऊ जग्गामा छौँ। 2072 सालको भूकम्पपछि भण्डारेमा पहिरोको जोखिम बढेको थियो, जसका कारण बस्ती नै सार्नुपर्ने स्थिति आएको हो। सोही अनुसार उनीहरूलाई चिसङ्खुगढी गाउँपालिकाकै वडा नम्बर 8 मामखामा सारिएको छ। सरकारले घर निर्माणका लागि मात्र जग्गा उपलब्ध गराएको छ, त्यसैले त्यस ठाउँ ठाउँमा घर बनाए पनि खेतीपातीका लागि जोखिमयुक्त क्षेत्रमै जानुपर्ने बाध्यता छ। राष्ट्रिय पुननिर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार ओखलढुङ्गाले घर निर्माण गरी बसोबास सुरु गरे आमदानी लागि समेत सहयोग गर्न सकिने बताएको छ। उहाँहरूलाई अब सुरक्षित ठाउँमा बसोबास गराउने पहिलो चाहिँ प्राथमिकता रहेको छ। यस निम्ति चाहिँ राज्यले अरू थप उहाँलाई अनुदान सम्झौता गरी जुन घर निर्माणको लागि आवास निर्माणको लागि चाहिँ रु 3 लाखसम्म उपलब्ध गराउँछ किस्ता वाइज। त्यस पश्चात उहाँलाई आय आर्जनका अरू जुन कुराहरू यहाँले निकाल्नु हो, अवश्य पनि घर बन्नु र घरमा बसिरहनु
चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यहाँ बस्नको लागि आय आर्जनका अरू पाटाहरूमा पनि हामी चाहिँ समग्र रूपमा उहाँको के सिप छ, उहाँलाई त्यस्ता खालका सिपमूलक कार्यक्रमहरू चाहिँ दिएर उहाँको जीवन चाहिँ स्तर चाहिँ अझ राम्रो, त्यहाँ खानेपानीको समस्या होला, भोलि त्यहाँ जाने बाटोघाटोको समस्या होला, यस निम्ति पनि चाहिँ हामी एकीकृत बस्तीमा जाने हुनुहुन्छ भने एकीकृत बस्तीको मोडल अनुसार उहाँलाई चाहिँ हामी विकास निर्माणको अन्य पूर्वाधार सहितको चाहिँ बसोबासो गर्छौँ। प्राधिकरणका अनुसार एकीकृत बस्तीको नमुना अनुसार घर निर्माण सुरु गरेमा थप 4 लाख रुपियाँ सहयोग हुनेछ। तथ्याङ्क अनुसार ओखलढुङ्गामा जोखिमयुक्त बस्ती स्थानान्तरण गर्नुपर्ने घरदुरी संख्या 199 रहेको छ, जसमध्ये 93 घर परिवारका लागि जग्गा खरिद प्रक्रिया अगाडि बढाइएको छ। कृषिबाट नै समृद्धिको लक्ष्य खोजिएको नेपालका धेरै किसानहरू अझै कृषि कर्मका लागि आकाशे पानीको भरमा नै भर पर्नुपर्ने पीडादायी पाटो प्रष्ट छ। सिंचाईको व्यवस्था भए 12 महिना विभिन्न बाली र तरकारी लगाउने सम्भावना हुँदाहुँदै पनि गाउँघरका धेरै बारी र कान्लाहरू सिंचाईको अभावमा धजा फाटेर काम नलाग्ने बन्न विवश छन्। यस्तै अवस्थाले निराश बनेको भोजपुरको पोखरे गाउँमा भने अब हर्ष फर्किएको छ। 59 लाख रुपियाँमा सिंचाई योजना निर्माण भएपछि गाउँका खेतबारी तथा कान्लाहरू हराभरा हुन थालेका छन्। एक रिपोर्ट। भोजपुर नगरपालिका 8 पोखरीमा सिंचाई सुविधा पुगेपछि स्थानीय हर्षित भएका छन्। करिब 59 लाख लागतमा सिंचाई योजना निर्माण भएपछि उनीहरू खुसी बनेका हुन्। यति मात्र नभई वर्षौंदेखि आकाशे पानीको भर पर्नुपर्ने झन्झट पनि हटेको छ भने समयमै रोपाई समेत भएको छ। भोजपुर पोखरीका कृषकले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता हटेको छ। करिब 1.5 वर्षको प्रयासपछि सिंचाई सुविधा विस्तार भएपछि कृषक खुसी भएका छन्, समयमै रोपाई सकेका छन्। खारलातिम फोहरा सिंचाई योजनाले काम सकिएर कुलो सञ्चालनमा आएसँगै कृषकहरू हर्षित बनेका हुन्। एकदमै सहज भइरहेको छ हजुर, अब किनभने पहिले यो खेतहरू हामीले रोप्नु पर्दा यो सिँचाइ यो कुलो नबनिएसम्म आकाशहरू आकाशको भरमा पर्नु पर्थ्यो, अनि त्यो कारणले यहाँ अब बर्सात भएन भने खेतै बाँझो हुने अवस्था पनि थियो। अब अहिले यो सिँचाइको व्यवस्था भइसकेपछि हामीले जेठको पहिलोदेखि दोस्रो तेस्रो हप्ताभित्रमै सारा खेतहरू सबै सिँचाइ खेत रोपी सक्छौँ, उत्पादन एकदम राम्रो भइरहेको छ, हामीलाई एकदम सहज भइरहेको छ। अब पानीको चाहिँ हाम्रो एउटा अब थिएन, यहाँनिर एउटा सानो पानी परबाट छिरेर चाहिँ सबै जाने हुन्थ्यो, खेतमा ल्याइपुर्याउन गाह्रो हुन्थ्यो। अकस्मात वर्षा भयो भने खेत रोप्न सक्छौँ बेलामा, होइन भने अब पछि कहिले आउँछ उहिले मात्रै रोप्न सक्थ्यौँ भने अहिले हामीलाई एकदम सहज भइरहेको छ। पानी जत्रो फर्कायो उत्रै सलह लगाइदिन्छ खेतमा, अनि अब बाँडेर रोप्दा पनि हामीलाई एक घल गोरु थाम्ने पानी पुगिदिन्छ। सिंचाइको सुविधा विस्तारको लागि जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय भोजपुरको सहयोगमा करिब 725 मिटर कुलो निर्माण गरिएको छ, जसमध्ये 500 मिटर कुलो पक्की ढलान गरिएको छ। यसबाट करिब 22 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको योजनाले जनाएको छ। एकदमै खुसी भइरहेछ किनभने पहिला यहाँ धेरै उसमा खेतमा पानी लगाउन अनि तरकारी खेतीको लागि चाहिँ पानीको समस्या थियो। त्यस्तै पानी सङ्कलन गर्नको लागि योजनाको रकमबाट 12 लाख लिटरको पानी सङ्कलन पोखरी समेत निर्माण गरेका छन्। पोखरी निर्माणका लागि स्थानीय जितमाया अधिकारीले करिब 8 आना जग्गा निशुल्क दिएकी हुन्। पोखरीमा जम्मा भएको पानी प्रयोग गरेर किसानले आयमूलक काम समेत गरिरहेका छन्। पानी एकदम दुःख थियो, अहिले आएर जनतालाई चाहिँ धेरै सुविधा भएको छ। तरकारी खेतीको लागि भनेको अहिले धान खेतीमै चाहिँ एकदम निहित भएर अगाडि बढिरहेको छ। सिंचाई कुलो सञ्चालनमा आएसँगै स्थानीय कृषकहरूले खेतीको बेला भोग्नु परेको पानी समस्या हटेको छ, तर यसको स्थायित्वका लागि भने स्थानीयले ध्यान दिन आवश्यक छ। पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि प्रदेश एक ब्युरोका सन्तोष काफले, ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठ र भोजपुर स्थित टिभी जर्नलिस्ट दिपाने उपानेलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।